आँखाको पोजिसन तपाईँले ट्याक्क लगेर यहाँ आँखा क्लियर ट्याक्क राखिदिनु, दुइटा आँखामा ट्याक्क बिचमा राखेर तपाईँले एसेप्टेन प्रोसिड. हेलो गाइज, वेलकम टु एनदर भिडियो. आज म तपाईँहरूलाई यो भिडियोमा अब इडिभी खोल्नलाई मात्र 3 दिन बाँकी छ. आज भनेको अक्टोबरको 3 तारिक भएको छ, अक्टोबरको 6 तारिक इडिभी खुल्छ. र इडिभी भर्दा मेन समस्या भनेको फोटो बनाउनलाई, फोटो खिच्नलाई कसरी बनाउने, प्रायः धेरैजनाको यो मिस्टेक हुन्छ. त्यसो हुँदा म तपाईँहरूलाई अब इडिभी भरेको त म होइन, जब खुल्छ त्यस पछाडि स्टेप बाई स्टेप के गर्ने सबै भनिहाल्छु. आज म तपाईँहरूलाई फोटो कसरी बनाउने त इडिभीको होइन, कसरी खिच्ने, त्यस पछाडि ब्याकग्राउन्ड कस्तो हुनुपर्छ होइन, कसरी पोजिसन कस्तो हुनुपर्छ, त्यस पछाडि म एप्लिकेसन एउटा टुल छ होइन, त्यो टुलमा फोटो लगेर आफै बनाएर देखाएर यसरी बनाउनु भनेर पक्कै पनि भन्छु. प्लिज है भिडियोलाई लाइक चाहिँ गर्नुहोला त्यसो हुँदा, किनभने धेरैजनाले बुझ्न चाहेको एकदम यो फोटो सम्बन्धी नै प्रश्न गरिराख्नु भएको हुन्छ. भिडियोलाई लाइक गरिदिनु भयो भने जतिले पनि हेर्नुहुन्छ धेरैभन्दा धेरै सामु पुग्छ, युट्युबबाट रिकमेन्डेसन पनि हुन्छ, त्यसो हुँदा सबैजनाले हेर्नुहुन्छ. सो प्लिज है, प्लिज हम्बल रिक्वेस्ट, लाइक चाहिँ गरिदिनु होला. अब यो र सुरुमै भन्छु, फोटो खिच्दाखेरि बुझ्नुभयो नि ब्याकग्राउन्ड भनेको होइन, जस्तै एकदम प्लेन व्हाइटमा होस् क्या, जस्तै मेरो पछाडि अब यहाँ व्हाइटै छ, तर यहाँ मेरो भनेको यता होइन, यहाँ लाइब्रेरी टाइपको छ, किताब फिताब फोटो छ, यहाँ फुल छ होइन, यस्तो टाइपको हुनु भएन, बुझ्नुभयो नि, प्लेन व्हाइट हुनुपर्छ. अनि फोटो खिच्दा भनेको म अहिले त एप्लिकेसन टुलमा पनि सबै एक्सप्लेन गरेर पनि देखाउँछु, तपाईँको पोजिसन भनेको ट्याक्क सिधा, अब ब्याकग्राउन्डको यो बिर्सिदिनुहोस्, तर पोजिसन भनेको ट्याक्क आई कन्ट्याक्ट, आई क्लियर हेरेको होस् क्यामेरामा, जस्तै यस्तो बाङ्गो टाइपको नहोस्, यस्तो बाङ्गो यस्तो घोप्टो पनि भएन, माथि पनि हुनु भएन, ट्याक्क पोजिसनमा होइन. अनि यो दुईवटा कान छ नि, ट्याक्क कान देखिएको होस् क्या. र धेरैजनाले भनिराख्नु भएको हुन्छ कपाल सपाल दाढीको विषयमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि, जस्तै हाम्रो नागरिकता होइन, नेपालको नागरिकता अनि पासपोर्ट बनाउँदा फोटो रिक्वायरमेन्ट के छ त, त्यो त तपाईँले पक्कै पनि बनाइसक्नु भएको छ, त्यही सम्झिनु क्या, बुझ्नु नि, दाह्री झ्याप्पै पालेर त्यो नचिनिने भएको पनि हुनु भएन होइन. त्यसो हुँदाखेरि एकदम ध्यान पुर्याउनुपर्छ है यो कुरामा चाहिँ, नभए तपाईँको फोटोले गरेर रिजेक्ट हुने सम्भावना पनि हुन्छ. फोटो चाहिँ एकदम क्लियर एक्का टाइपको हुनुपर्छ. अब भनेको म फोटो खिच्छु, त्यस पछाडि त्यो सफ्टवेयरमा लगेर कसरी बनाउने तपाईँहरूलाई त्यो पनि सिकाउँछु. र तपाईँहरूले फोटो खिच्दा भनेको जस्तै यस्तो प्लेन ब्याकग्राउन्ड होस् क्या, मेरो पछाडि देख्न सक्नुहुन्छ नि, पछाडि त्यो फोटो सोटो पिक्चर भएको, लाइब्रेरी साइब्रेरी भएको, रङ्गी चङ्गी टाइपको नहोस्, ठ्याक्कै यसरी प्लेन ब्याकग्राउन्ड होस्. र लुगा पनि जस्तै मैले त रङ्गी चङ्गी लागेको छु, प्लेन टाइपको टी सर्ट भेस्ट जे लाउँदा पनि भयो, जुनमा तपाईँ कम्फर्टेबल हुनुहुन्छ है त. अनि त्यस पछाडि कपाल पनि ट्याक्क यहाँ आएको अनुहारै छुपेको आँखा छुपेको टाइपको नहोस्, ट्याक्क कपाल कोरिदिनु माथि लानु, जसले गर्दाखेरि तपाईँको निधार अनुहार चटक्क देखियोस् होइन. अनि त्यस्तै तपाईँको कान पनि एकदम क्लियर, दुईवटा कान मजाले देखियोस्, आँखा पनि ट्याक्क देखियोस् होइन. दारी सारी भएको मैले अघि पनि भनिसकेको छु. अनि अब फोटो ट्याक्क यस्तो बाङ्गो यस्तो हुनु भएन, यस्तो पनि हुनु भएन, मुनि घोप्टेको पनि हुनु भएन, माथि पनि गएको हुनु भएन, ट्याक्क यसरी टक्क सिधा क्यामेरामा हेर्नुहोस् तपाईँको. मैले त क्यामेराबाट गर्दैछु, तपाईँले आफ्नो फोनबाट पनि बुझ्नुभयो नि, जेबाट गर्दा पनि हुन्छ, ट्याक्क यसरी हेर्ने, अनि ट्याक्क सिधा हेरिसकेपछि अब ट्याक्क फोटो खिच्नुहोस्. यस पछाडि भनेको ट्याक्क फोटो खिच्नुहोस् होइन, राम्रो आएन भने र दाँत पनि देखेको नहोस् होइन, दाँत देखेको आयो भने बरु फेरि खिच्नुहोस् ल. अब चाहिँ ट्याक्क भयो फोटो, फोटो भइसके पछाडि अब म यो फोटोलाई सफ्टवेयरमा लगेर र त्यस पछाडि भनेको तपाईँहरूले फोटो जुन चाहिँ मैले यहाँ मेरो डेस्कटपमा ल्याइसकेको छु होइन, यो अर्को फोटो भयो, यो फोटो अघि अहिले मैले खिचेको तपाईँहरूसँग. र अब कस्तो भन्दाखेरि तपाईँहरूसँग डेस्कटप अथवा होइन ल्यापटप छैन भने तपाईँले आफ्नो मोबाइलबाट खिचेर मोबाइलबाट पनि गर्न सक्नुहुन्छ है त. यस पछाडिको प्रोसेस भनेको तपाईँले आफ्नो मोबाइलबाट पनि भर्न सक्नुहुन्छ. मैले यो जुन फोटो खिचेको छु होइन, अलिकति ठाडो भयो कि जस्तो लाग्छ, तर तपाईँहरूलाई त्यस्तो लाग्यो भने अलिकति गरेर रि गरेर जसरी खिच्न सक्नुहुन्छ है त. तर यतिको ठिकै पनि छ, त्यस्तो ब्याड छैन, ठाडो जस्तो लाग्यो भने तपाईँले अथवा अर्को खिचेर जसरी पनि गर्न सक्नुहुन्छ है त. त्यस पछाडि भनेको तपाईँ कुनै आफ्नो फेभरेट ब्राउजरमा जानुहोस्, म क्रोममा गएको छु. त्यस पछाडि तपाईँले यहाँ भनेको के हाल्नु पर्यो भन्दा इडिभी फोटो रिक्वायरमेन्ट 2023 भनेर ट्याक्क हालेर इन्टर हाल्नु होला. म अलिकति यसलाई जुम पनि गर्छु तपाईँहरूले, त्यसो गर्दाखेरि देख्न सजिलो हुन्छ ल. अब यति गरिसके पछाडि फोटो रिक्वायरमेन्ट ट्राभल .gov भनेर यहाँ छ, सुरुकै यो तपाईँले यो क्लिक गर्नु होला. र यो चाहिँ भनेको आधिकारिक वेबसाइट
travel.state.gov US को जुन माथि तपाईले EDV भर्न सक्नुहुन्छ र यो टुल पनि त्यही वेबसाइट को आधिकारिक वेबसाइट को त्यसमा तपाईले यहाँ गरिसकेपछि भनेको फोटो नमिल्ने चान्सै हुँदैन है त र अलिकति म रिक्वायरमेन्ट के छ फेरि सर यहाँ नेरि हैन आधिकारिक वेबसाइट को म रिक्वायरमेन्ट भन्छु इन कलर अब रंगीन फोटो हुन पर्यो सादाले भएन त्यसपछि भनेको साइज भनेको 22mm by 35mm भनेको 2x2 इन्चेस को हुन्छ त्यो भनेको टेकन विथिन 6 मन्थ भनेको फोटो तपाईको पहिला एक वर्ष अगाडीको खिचेको भएन 6 महिना यताको एकदम नयाँ फोटो हुनु पर्यो हैन टेकन इन फ्रन्ट अफ प्लेन व्हाइट अफ व्हाइट ब्याकग्राउन्ड हैन जस्तै तपाईको प्लेन व्हाइट होस् हैन एकदम प्लेन टाइपको होस् मैले अघि पनि भनिसकेको छु त्यसपछि टेकन इन फुल फेस भ्यू डाइरेक्टली फेसिङ टुवर्ड्स द क्यामेरा तपाईको फेस सिट डाइरेक्ट क्यामेरा तिर हेरेको हुनु पर्यो क्या मैले अघि भने बाङ्गो साङ्गो यताउता घोप्टेको फोटोहरु हुनु भएन विथ अ न्यूट्रल फेशियल एक्सप्रेसन एन्ड बोथ आइज ओपन भनेको टक्क अगाडि हेरेको आँखा ट्याक्क क्लियर दुईटा देखेको हो त्यस्तो टाइपको हुनु पर्यो है त टेकन इन क्लोथिङ दैट यू नर्मली वेयर अन डेली बेसिस अब मैले अघि भने लुगा भनेको एकदम प्लेन तपाई नर्मल बेसिसमा त्यो यताउता काटेको पप्पी सप्पी हिप हप टाइपको त्यस्तो नहोस् हैन अब डीबी भर्ने कुरा हो एकदम प्लेन लुगा लाएर भर्नु होला है त युनिफर्म सुड नॉट बी वर्न इन द फोटो एक्सेप्ट रिलिजियस क्लोथिङ इज वर्न डेली अब युनिफर्म अब त्यो बुर्खा सुर्खा छ भने रिलिजियस पर्पज को लागि त्यो हुन्छ भनेर भनेको छ हैन त्यसपछि डू नॉट वेयर द ह्याट अब क्यापहरु केही पनि हेयरलाइनहरु जस्तै टाउकोमा अरु केही पनि लागो हुनु भएन है त त्यसपछि हेडफोन टाउकोमा हेडफोनहरु वायरलेस हेडफोन फ्री डिभाइस केही पनि हुनु भएन त्यसपछि आई ग्लासेस आर नो लंगर अलाउडेड इन भिसा फोटोज तपाईको आई ग्लासेस हैन चश्माहरु केही पनि लाएको हुनु भएन जसको मतलब चश्मा बेगरको फोटोमा तपाईले भर्नु पर्ने हुन्छ है त त्यसपछि भनेको हियरिङ डिभाइस सिमिलर डिभाइस दे मे बी अब तपाईको हियरिङ डिभाइस कान कसैले सुन्नु हुन्न हैन तर त्यो रियल बेसिसमा लाउनु हुन्छ भने तपाईले त्यो पनि लाउँदा हुन्छ भनेर भनिएको छ है त त्यस्तै अब यहाँनिर अरु के इन्फर्मेसन त्यो सम्बन्धी छ एडिसनल इन्फर्मेसन तपाईले त्यो पनि पढ्न सक्नुहुन्छ र प्रिन्टेड फोटो क्वालिटी र यो DS260 त्यस पछाडीको कुरा अरु के छ हैन र अब मेन फन्डा भनेको यहाँ छ 2x2 इन्चेस को फोटो यहाँ छ अब स्टार्ट फोटो टुल भनेर जुन यहाँ छ यो फोटो बनाउने टुल चाहिँ डिपार्टमेन्ट अफ स्टेट फ्री फोटो टुल हो के यो डिपार्टमेन्ट अफ स्टेट यूएस को आधिकारिक टुल हो यहाँबाट बनाएको फोटो चाहिँ त्यसपछि तपाईको डीबी मा रङ हुने चान्सै हुँदैन है त अब स्टार्ट फोटो टुल भनेर गरौ हैन अब यहाँ चुज फोटो भनेर हो त्यो भन्दा अगाडि फोटो कस्तो कस्तो हुनु पर्छ यहाँ स्याम्पल सहित दिएको छ जसले गर्दा खेरि तपाईलाई पक्कै पनि सजिलो हुन्छ है त फोटो यो यस्तो खालको फोटो अब यो साइज हैन साइज एन्ड पोजिसन भनेको कस्तो हुनु पर्यो भन्दा जस्तै सेकेन्डको छ यो अलिकति मुन्टो बाङ्गो छ हैन त यो एक साइडमा छ फोटो पनि ट्याक्क बीचमा हुनु पर्छ के कान देखेको छैन नि त यार यो चाहिँ भनेको धेर टाढाबाट खिच्यो जसले गर्दा खेरि चश्मा पनि लागेको छ कान पनि देखेको छैन यो भएन तर यो फर्स्टको हेर्नु त कान पनि ट्याक्क क्लियर आको छ आँखा ट्याक्क ओपन छ हैन सिधा ट्याक्क बीचमा राखेर खिचेको छ त्यसो गर्दा खेरि यो फोटो चाहिँ भयो है त अब पोज एन्ड एक्सप्रेसन मैले अघि पनि भनेको थिए गोप्टो हेरेको हुनु भएन त्यस्तै दाँत देखाएको हुनु भएन माथि पनि हेरेको हुनु भएन तर ठ्याक्क बीचमा सबै कुरा मिलेको हुनु पर्यो अब ग्लासेस चश्मा लागेको छ कुनै पनि फोटो यहाँ एक्सेप्ट भएन सबै रङ भयो त्यसभन्दा यो पनि भएन हैन त्यसपछि ह्याटको कुरा गरे मैले रिलिजियस पर्पजको छ भने भयो तर अनुहारहरू केही छुपेको हुनु भएन यहाँ चिउँडो छुपेको छ यो भएन कानै छैन यो भएन यहाँ पनि कपालले छुपेको छ यो पनि भएन अब लाइटिङहरू कस्तो भन्दाखेरि अब यहाँ पुरै ताक्लो नै टल्केको छ यो त भएन होइन किनभने यहाँ त अब भएन नि त यो त अनुहारै चिनिएको छैन जस्तै यहाँ पनि कालो छ यहाँ धेर व्हाइट छ यहाँ पनि अनुहारै मान्छेको रियल एक्सप्रेसन चिनिएन तर यो फर्स्टको हेर्नु त एकदम पर्फेक्ट टाइपको छ यस्तो टाइपको हुनु पर्यो है त ब्याकग्राउन्डको कुरा गर्नुपर्दा मैले भने यो व्हाइट भयो खरानी कलरको भयो तर यसरी फुलहरू भएको भएन म्यापहरू भएको यो पनि भएन अब क्वालिटीको कुरा गरौँ हेर्नु है त यहाँनिर भनेको सेकेन्डमा सुरुमा हेरौँ पुरै ब्लर छ होइन त यहाँ पनि भनेको पुरै ब्लर ब्याकग्राउन्ड कालो छ यो पनि भएन त्यस्तै तेस्रो नम्बरमा पनि पुरै ब्लर छ हेर्नु त मान्छेको अनुहारै यहाँ चिनिएको छैन त्यसो हुँदा यो फोटो पनि यहाँ हाल्नु भएन तर फर्स्टमा हेर्नु त पुरै क्लियर छ यहाँनिर तर यो फोटो चाहिँ अब भयो तपाईँहरूले यस्तै फोटो गर्नु होला है त अब त्यस्तै केटाकेटीको हकमा कुरा गरौँ कस्तो हुन्छ भन्दाखेरि केटाकेटीको हकमा कुरा गर्नुपर्दा चाहिँ केटाकेटीहरू त अब ठ्याक्कै क्यामेरातिर नयाँ
हेर्न पनि सक्छन् हैन तर यहाँ अलिकति बाङ्गो हेरेको छ तर यो भयो तर के हुनु भएन भन्दाखेरि हात पनि यहाँको छ त्यो पनि भयो किनभने केटाकेटीले भनेको त ठूलो मान्छेको जस्तो ट्याग मुनि राखेर त गर्दैन नि त अनि यहाँ यसरी चाहिँ खेलाउनेहरु केही अनुहार बाँधिनु भएन यो हेर्नु कति कुकुरु परेको छ बाङ्गो छ पुरै छाया आएको छ मेन भनेको यहाँ यो पनि भएन यसरी मुखमा हालेको पनि हुनु भएन अब अर्को कुरा भनेको फोटो कस्तो हुनु पर्छ भन्दा यहाँ हेर्नु त गर्लफ्रेन्ड गरेको हुनु भएन कपालले कान छोपेको हुनु भएन अनि यहाँ केटाकेटीलाई मुखमा हालेको हुनु भएन तर यस्तो चाहिँ भयो रिक्वायरमेन्टहरू पनि मैले तपाईँहरूलाई सबै एक्सप्लेन गरेँ यसो हुँदाखेरि तपाईँले फोटो खिच्दाखेरि यो कुरा विचार गरेर खिच्नु होला अब हामी फोटो बनाउनतिर लागौँ है त सुरुमा भनेको अब यो फोटो रिक्वायरमेन्ट भनेको अघि मैले तपाईँहरूलाई सबै भनिसकेँ यहाँदेखि पनि तपाईँले एक्स्ट्रा इन्फर्मेसन होइन सबै कुरा यहाँ तपाईँले लिन सक्नुहुन्छ सबै छ क्या यहाँ होइन फोटो टुलमै जानुहोस् चुज फोटोमा तपाईँले क्लिक गर्नुहोला र अघि खिचेको फोटो होइन यो त्यस पछाडि त्यो गर्नुहोला बुझ्नुभयो नि अब त्यस पछाडि अटोमेटिक हाइलाइट हुन्छ क्या यतिको भनेर बुझ्नुभयो नि अब गरिसकेपछि क्रप मेनुअलीमा यहाँ अप्सन के भन्छ यहाँ डेमो पनि देखाएको छ कसरी गर्ने भनेर तपाईँले सुरुमा हेर्नु है त क्यान्सल ट्युटोरियल गर्नु त्यसपछि आँखाको पोजिसन तपाईँले ट्याक्क लगेर यहाँ आँखा क्लियर ट्याक्क राखिदिनु दुईवटा आँखामा ट्याक्क बिचमा राखेर तपाईँले एसेप्लेन प्रोसिड गर्नु भने ल पर्फेक्ट भयो एकैतालीमा फोटो देख्नुभयो नि यहाँ जा चारवटा ग्रिन भयो नि भएन भने तेरो यो भएन भनेर यहाँ भन्छ क्या बुझ्नुभयो नि अनि त्यसो हुँदा तपाईँले जब यो पर्फेक्ट भइसक्यो म फेरि देखाएँ फेरि एकताली यो फोटो ट्याक्क चुज अप्सन गर्ने हेर्नु त क्रप मेनुअलीमा तपाईँलाई यहाँ देखाउँछ पनि क्यान्सल गर्ने त्यस पछाडि फोटो तपाईँले चुज अ न्यू फोटो यहाँ गरेर यसरी ट्याक्क जाँच ल्याइसके पछाडि अब तपाईँको बुझ्नुभयो नि त्यस पछाडि के गर्नु पर्यो भन्दाखेरि आँखाको हाल्नको लागि तपाईँको यो गर्ने होइन यहाँदेखि ट्याक्क आँखा यसरी लाने यहाँ ट्याक्क आँखामा बिचमा राखिदिनु होला यसलाई पनि ट्याक्क बिचमा राख्नु होला त्यस पछाडि एक्सेप्ट एन्ड कन्टिन्यू गर्ने फोटो पर्फेक्ट भयो अब तपाईँले यो युज गर्न सक्नुहुन्छ त्यस पछाडि भनेको तपाईँले यो प्रोसेस फोनमा पनि गर्न सक्नुहुन्छ है त डाउनलोड इमेज टु यो डिभाइस गर्ने ट्याक्क डाउनलोड भयो यी फोटो हाम्रो पर्फेक्ट अब यो फोटो हामीहरूले इडिभीमा हाल्न सक्यो हेर्नु त कान पनि ट्याक्क दुइटा देखेको छ आँखा पनि क्लियर छ अनुहार पनि ठ्याक्क यो दाँत पनि देखिएको छैन कपाल पनि ट्याक्क माथि होइन यसरी तपाईँले गर्नुभयो भने तपाईँको फोटो एकै तालीमा एक्सेप्ट हुन्छ जसले गर्दाखेरि तपाईँलाई सजिलो हुन्छ है त आइयो तपाईँहरूलाई यो भिडियो पक्कै पनि इन्फर्मेटिभ लाग्यो होला किनभने धेरैजनाले भनेको प्रायः यो फोटो सम्बन्धी नै सोधिराख्नु भएको हुन्थ्यो त्यसो हुँदा मैले यो होइन स्टेप बाई स्टेप कसरी खिच्ने ब्याकग्राउन्ड कसरी होइन अनि टुलमा लगेर कसरी मिलाउने भन्ने कुरा सम्पूर्ण मैले तपाईँहरूलाई यो भिडियोमा देखाएँ अब मलाई लाग्छ तपाईँहरूले आफै तपाईँहरूको फोटो इडिभीको लागि बनाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई होइन कस्तो लाग्यो भने कमेन्ट गर्नुहोला होइन एकदम इन्फर्मेटिभ लाग्यो भने इन्फर्मेटिभ लाग्यो भन्नुहोला लागेन भने लागेन भन्नुहोला कस्तो लाग्छ प्लिज है कमेन्ट चाहिँ छोड्नुहोला र भिडियोलाई एक लाइक पनि गर्नुहोला त्यसो हुँदा धेरैभन्दा धेरै सामु रिकमेन्डेसन पक्कै पनि हुन्छ अनि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब पनि गर्नुहोला अब खुलेकै दिन पक्कै पनि म तपाईँहरूलाई यसरी नै बुझ्नुभयो नि फोटो बनाउनु त स्टेप बाई स्टेप तरिकाले सिकाएँ अब भर्न पनि तपाईँहरूलाई म स्टेप बाई स्टेप तरिकाले सम्पूर्ण सिकाउँछु जसले गर्दाखेरि तपाईँले आफै आफ्नो इडिभी घरैबाट भर्न सक्नुहुन्छ त थ्याङ्क यू सो मच बाई बाई